गत वर्ष चिनिया राष्ट्रपति सी चिङफिङको औपचारिक नेपाल भ्रमण पश्चात सुध्रिएको भनिएको नेपाल चीन सम्बन्धको कारण भारतीयहरूबाट रहँदै आएको एकलौटी राजनीतिक तथा आर्थिक प्रभावबाट मुक्त हुन सक्ने आशा धेरै नेपालीहरूले गरेका थिए दुई पछि ओहोर दोहोर निकै बाक्लिएको थियो नेपालमा चिनिया राजदूतको सक्रियता पनि देख्न लाएकै थियो विगतमा भारतीयहरू जस्तै चिनियाहरूको सक्रियता पनि तीव्र थियो भारत आवश्यकताभन्दा बढी आशङ्कित पनि भयो नेपाल भित्र भने दुवै छिमेकीसँगको सन्तुलित सम्बन्ध बन्न गएमा आर्थिक क्षेत्रले उल्लेख्य प्रगति गर्न सक्ने आकलन गरिएको थियो चीनसँग भएका विभिन्न सम्झौताहरूले आर्थिक पाटाहरू अझ सबल बन्न सक्ने आशा पनि गरिएको थियो तर यी सबै आशाहरू त कुरै छोडिदिऊ दक्षिणी छिमेकी सरहको योगदान पनि उत्तरतर्फबाट नभेटिएसँगै उत्तरतर्फ थप आशावादी हुनु निरर्थक जस्तो देखिन गएको छ चीनबाट सुरु भएको कोभिड नाइन्टिनको संक्रमण विश्व नै महामारीबाट आक्रान्त हुन पुग्यो संसारभरिकै आर्थिक क्षेत्रहरू सङ्कुचन देखिए सङ्कुचनसँगै आपूर्ति प्रक्रियामा पनि विश्वव्यापीकरण हुन सकेन यस्तो अवस्थामा आपूर्ति व्यवस्थाका लागि छिमेकीहरू नै प्रभावी हुनुपर्ने हो त्यसमाथि पनि नेपाल जस्तो परनिर्भर देशको निमित्त मुख ताक्नुको विकल्प नरहेको अवस्थामा छिमेकीहरूले गर्ने सहयोग महत्वपूर्ण रहन्छ नै तर विडम्बना कोविड नाइन्टिनसँगै चिनियाहरूले चीन तर्फको आपूर्ति व्यवस्था लगभग बन्द नै गरिदिएका छन् थप आपूर्ति व्यवस्था बन्द गरेको मात्र होइन नेपालीहरूले अरबौं रकम पठाई खरिद गरिएका सामान समेत आपूर्ति हुन नसकेबाट नेपालीहरूको पैसा समेत ठूलो मात्रामा फस्न पुगेको छ कुनै न कुनै खानामा रसुगढी नाका चिनियाहरूले बन्द नै गरिदिएका छन् नेपाली सञ्चार माध्यमहरूमा चिनियाहरूको समाचारले त्यति स्थान पाउँदैन जति भारतीय घटनाक्रमले स्थान पाउँछ त्यसैले झण्डै आठ नौ महिनादेखि अवरुद्ध रसुवागढीको समाचारले समाचारको रूप लिन सकेन त्यसो त नेपाल तथा चीन दुवै को सदस्य राष्ट्र हुन् सदस्य राष्ट्र हुनुकै कारण पनि संक्रमणको आवश्यक होसियारी अप्नाउँदै आपूर्ति प्रक्रिया निरन्तर हुनुपर्ने हो तर विश्व स्तरीय डब्लुटिओ जस्ता विश्व सङ्गठनहरूको कायदा कानुन चिनियाहरूलाई लाग्दैन ती सङ्गठनहरू भन्दा चीन आफूलाई माथि सम्झन्छ निरपेक्ष आफ्नो स्वार्थ भन्दा बाहेक अरू कुनै कुरा पनि हेर्ने चिनिया आँखा छँदै छैन त्यस कारणले गर्दा पनि नेपालमा हुने सामान आपूर्ति नेपालको लागि आयातको झण्डै पन्ध्र प्रतिशत गणना हुने भए तापनि चिनियाहरूको लागि यो उल्लेख गर्न लायक परिणाम होइन चिनिया अर्थशास्त्रमा पैसा बाहेक मानवीयताको गणना हुने गर्दैन त्यसैले पनि आपूर्ति व्यवस्था अवरुद्ध हुन गयो नेपालमा संक्रमण तीव्र भइरहँदा चिनियाँहरूकै जस्तो रवैया भारतीयहरूले पनि अपनाइदिएको भए नेपालभित्र केही गर्न नसक्ने र फेसबुकको खेती गरेर बस्ने हामी नेपालीहरू माइती घर मण्डलामा आकाशको तारा गनेर बसिरहेका हुन्थ्यौं होला हु कम से कम भारतले त्यो रवैया अपनाएन नेपालको राजनीति कहिले पनि तटस्थ रूपमा रहनै सकेन कि अति भारत प्रस्त कि चिन प्रस्त राष्ट्रवादी तटस्थ नीति नेपालले अपनाउँदै अपनाएन नेपाली भूगोलको महत्व नेपालले जान्दै जानेन बुझ्दै बुझेन नेपालभित्र केही गर्न सकिन्छ भन्ने आशा नेपालीमा रहँदै रहेन यही कारणले हामी र हाम्रो अर्थतन्त्र पराधीन रह्यो चिनियाँहरूसँग सामान किन्न पाइएन भारतीयहरूले विषादी तरकारी पठायो भन्दा भन्दै नेपालीको यो पुस्ता सिद्धिने नै भयो आफ्नो देशको अर्थतन्त्रतर्फ स्वाभिमानी नजर नहुनाले गर्दा नेपालको बजार सधैँभरि दुई छिमेकीको वर्चस्वमा रहन बाध्य नै छ चाडबाडको मुखमा समेत नेपालीहरूलाई नेपालभित्र राख्न सक्ने हाम्रो हैसियत छैन हजारौंको संख्यामा युवाहरू भारततर्फ पलायन हुन बाध्य छन् यस्ता अवस्था र नदीको विपरीत बहाव जस्तो देखिने राष्ट्रिय परिस्थितिको बीच राजनीतिक नेतृत्व खिचातानीमा व्यस्त छ यही परिस्थिति रहे अबको केही वर्षभित्र नेपाल शत प्रतिशत अर्काको आशा गर्ने अवस्थामा पुग्ने दिन अब धेरै टाढा छैन माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो